किसिमको विषम परिस्थितिमा यो संकटको निकास के हुन सक्छ र सभामुखको भूमिका के हुन सक्छ भनेर परामर्शको लागि यो बैठकको आयोजना गर्नुभएको थियो यहाँहरूलाई जानकारी भइसकेको छ र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नुभएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ प्राप्त गऱ्यौँ र परामर्शको सवालमा चाहिँ सम्पूर्ण सभामुखजीहरू पूर्व सभामुखजीहरू जति हामी उपस्थित थियौँ एकजना भर्चुअल उपस्थित हुनुहुन्थ्यो र हामी तिनजना चाहिँ लाइभ नै उपस्थित भयौँ हाम्रो सबैले एउटै स्वरमा एउटै मतमा के गऱ्यौँ भनेपछि प्रतिनिधि सभा भनेको जनताको असली प्रतिनिधित्व गर्ने संस्था हो किनभने प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष जनताको मतबाट निर्वाचित भएर आउनुहुन्छ हुन त सङ्घीय संसदका दुवै सभाहरू चाहिँ जनताको प्रतिनिधि संस्था नै हुन् तर अझ प्रत्यक्ष रूपमा जनताले आफैले भोट गरेर पठाएको संस्था चाहिँ प्रतिनिधि संस्था भएको हुनाले प्रतिनिधि संस्था चाहिँ जनताको संस्था होइन प्रतिनिधि संस्था हो त्यसैले यस संस्थाले गर्ने सम्पूर्ण प्रक्रियाको विषयमा चाहिँ जनता जोडिएको हुन्छ र यदि नेपालमा संविधानमाथि कोही छ भनेपछि नेपाली जनता छ भन्ने हामी मान्यता राख्दछौँ त्यसैले हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो यो प्रतिनिधि सभा विघटन दुईपटक एकपटक मात्रै नभएर दुईपटक जे चाहिँ विघटन गरियो यो पूर्णतया असंवैधानिक छ संविधानको चारवटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर चारैवटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ एकदम बकायदा किटेरै उपधारा चारको व्यवस्था 76 उपधारा चारको व्यवस्था चाहिँ 30 दिनभित्र विश्वासको मत लिने हो यहाँहरूलाई जानकारी नै छ त्यो बाहेक 1, 2, 3 र 5 गरेर 4 चाहिँ विकल्पहरू नहुँदाखेरि बल्ल चाहिँ प्रतिनिधि सभा विघटन गर्ने हो त्यसैले सरासर यो असंवैधानिक छ जनताप्रतिको यो चाहिँ अनुत्तरदायी कुरा छ जसले जनताको प्रतिनिधिहरूलाई चाहिँ 5 वर्षको लागि जनताले मतदान गरेर पठाएको थियो यसलाई अपमान गरिएको छ देशलाई चाहिँ यो जुन चाहिँ लडेर ल्याएको व्यवस्था थियो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले बहुत रगत पसिना बगाएर ल्याएको हो यहाँ पत्रकार मित्रहरू पनि धेरै लड्नु भएको छ त्यति बेलामा चाहिँ यस व्यवस्थाको लागि यो व्यवस्थाकै समाप्तिको झझल्को दिने खालको जे चाहिँ आज चाहिँ अभ्यासहरू कार्यशैलीहरू जे भएको छ यसको घोर निन्दा गर्नुपर्छ भन्नेमा हामी एकमत भयौँ र यसको लागि चाहिँ हामीले सभामुखले चाहिँ निरन्तर रूपमा सक्रिय हुनुपर्छ वातावरण बनाउनुपर्छ उहाँले र आज चाहिँ अदालतमा जसरी प्रतिनिधि सभाका मान्य सदस्य बहुमत मान्य सदस्यहरू त्यहाँ आफै उपस्थित भएर निवेदन दिनुभएको छ र त्यसमा चाहिँ छिटोभन्दा छिटो न्यायालयले चाहिँ न्याय दिनुपर्छ किनभने हामीसँग चाहिँ अर्को संवैधानिक सङ्कट चाहिँ बजेटको सवाललाई लिएर हुन गएको छ संविधानको धारा 95 र 119 जे व्यवस्थाहरू छ त्यो बाध्यकारी व्यवस्थाहरू छ होइन ती बाध्यकारी व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि पनि चाँडोभन्दा चाँडो चाहिँ यो फैसला हुनुपर्छ किनभने राष्ट्रको आवश्यकता अनुसार जनताको आवश्यकता अनुसार सम्पूर्ण राज्यका निकायहरू संवैधानिक अङ्गहरू चल्न जरुरी छ र यसअनुसार चाहिँ अगाडि बढ्नुपर्छ यसको लागि चाहिँ सभामुखले निरन्तर रूपमा परामर्श लिने कुरा सही छ भन्ने कुरा चाहिँ हामीले सुझाव गऱ्यौँ यो एकमतका साथ हामीले सुझाव गऱ्यौँ र अन्तिममा सबैको धारणा के रह्यो भने जसरी चाहिँ आज चाहिँ यो अस्वाभाविक प्रकारको सङ्कट उत्पन्न गरियो असाध्य चाहिँ यो गैर जिम्मेवारपूर्ण छ स्वास्थ्यको सङ्कट हामीले राजनीतिक सङ्कट त हामी आफैले निम्त्यायौँ हामी आफैले सिर्जना गऱ्यौँ तर यो सँगै चाहिँ हामीलाई चाहिँ जसरी चाहिँ महामारीको सङ्कट पनि छ स्वास्थ्य सङ्कट यो स्वास्थ्य सङ्कटमा चाहिँ हामी एक भएर जसरी भूकम्पको बेलामा राजनीतिक दलहरूको बिचमा
ठूलो अन्तरविरोधहरु थियो त्यस बेलामा पनि बहस थियो छलफल थियो विभिन्न प्रकारको मत भिन्नताहरु थियो तै पनि एकै ठाउँमा आएर भूकम्पको त्यो चाहिँ महामारीलाई चाहिँ हामीले त्यसलाई चाहिँ पुरै दूर गर्नको निम्ति मानवीय क्षमताले धान्य प्रकारका सबै प्रकारका पहल कदमहरू हामीले लियौं त्यसै गरेर आज चाहिँ यो कोभिड-19 सँग चाहिँ पूरा राष्ट्र जुड्नु पर्थ्यो हामी सबै एक हुनु पर्थ्यो यस्तो अवस्थामा चाहिँ संविधानमै नभएको व्यवस्थाहरूमा टेकेर प्रधानमन्त्री ज्यू मात्रै हैन राष्ट्रपति ज्यू पनि यसमा चाहिँ जसरी चाहिँ संविधानको धारा 61 को व्यवस्था अनुसार उहाँ चाहिँ संविधानको पालक हो रक्षकले नै भक्षकको काम जे प्रकारको गर्नुभयो आज यो प्रकारको कुरालाई चाहिँ निन्दा गर्दै हामीले चाहिँ आगामी दिनहरुमा चाहिँ जनसमुदायले जसरी हामीलाई आफ्नो प्रतिनिधि ठानेको छ जे आदेश गर्नुहुन्छ त्यो आदेश बमोजिम चाहिँ हामी अगाडि बढ्नु पर्छ यसको लागि चाहिँ सभामुख ज्यू तयार हुनु पर्छ भनेर हामीले सुझाव राख्यौं र सभामुख ज्यू यसमा तयार हुनु भएको कुरा पनि उहाँले आफ्नो प्रतिबद्धता जाहिर गर्नुभयो यिनै प्रसंगहरुमा यहाँ चाहिँ हाम्रो चाहिँ परामर्शहरु भयो सम्पूर्ण पूर्व सभामुख ज्यूहरुलाई चाहिँ खबर गरिएको भन्ने कुरा मलाई जानकारी प्राप्त भयो यहाँ उहाँ चाहिँ अनुपस्थित हुनुहुन्थ्यो काम व्यस्तताको कारण होला जस्तो लाग्छ मलाई त्यो कारण मलाई थाहा छैन र जसरी चाहिँ सभामुख ज्यूको भूमिकाको सवालमा थियो यो पनि एउटा प्रकारको भूमिका हो आज जसरी हामीलाई बोलाएर एउटा परामर्श गर्नुभयो अवश्य पनि हामीले जानेको परामर्श दिउँ नै किनभने यो चाहिँ सम्मानित सदन या संस्था जसको हामीले कुनै टाइम चाहिँ नेतृत्व गरिसकेका थियौ यी व्यक्तिहरूलाई सबैभन्दा माया हुन्छ होला जस्तो लाग्छ मलाई हुन त यहाँहरूलाई पनि छ त्यसैले हामीले चाहिँ परामर्श जे प्रकारको उहाँले अपेक्षा लिनुभयो आफूले जानेको परामर्श हामीले गरियो यसै गरेर राजनीतिक दलहरूको बीचमा दूरी कम गराउने हैन उहाँहरूलाई चाहिँ एक आपसमा चाहिँ वार्तालाप गराउने एवं प्रकारले चाहिँ जनताको विभिन्न लेभलबाट विज्ञहरू हुनुहुन्छ सरकारवालाहरू हुनुहुन्छ विगतका दिनहरूमा चाहिँ अनुभव प्राप्त नागरिकहरू हुनुहुन्छ सबैसँग संस्थागत रूपमा व्यक्तिगत रूपमा उहाँले परामर्श गर्ने र वातावरण बनाउने भन्ने कुरा त यो चाहिँ हामीले चाहिँ सुझाव गर्यौँ र उहाँले निरन्तर रूपमा यो परामर्शको कामलाई चाहिँ अगाडि बढाउँछु भन्नुभएको छ हैन उहाँले चाहिँ त प्रस्ताव होइन उहाँले चाहिँ खुला तपाईहरुलाई चाहिँ सभामुखले कसरी अगाडि बढ्नु पर्छ भन्ने लाग्छ भन्ने सुझाव माग्नु भएको थियो हामीले जानेको सुझाव चाहिँ हामीले गर्यौं अवश्य पनि तपाईले भन्न खोज्नु भएको संविधानको धारा 103 लाई होला मलाई याद भएसम्म हैन विशेष अधिकारको सवालमा त्यो चाहिँ सदनकै विशेष अधिकार हो यस विषयमा पनि चर्चा नभएको होइन यो चाहिँ मलाई कस्तो लाग्छ भने कानुनी यो चाहिँ संविधानको व्यवस्था भन्ने भन्दा पनि बढी चाहिँ यो राजनीतिक सवाल हो र यो राजनीतिक सवालमा चाहिँ राजनीतिक रूपले भोलिको दिनहरुमा चाहिँ विभिन्न प्रकारको स्टेपहरु हुन सक्छ त्यो पनि हुन नसक्ने हैन किनभने जनताले चाहिँ जसरी जे चाहना राखेर चाहिँ जनप्रतिनिधिहरुलाई भोट गर्यो जनप्रतिनिधिको एउटा टक्काले या एउटा पक्षले चाहिँ घाट गरेपछि के हुन्छ त भनेपछि जनताले चाहिँ बिचैमा पनि आफ्नो चाहिँ जे प्रकारको मनसाय थियो या जे प्रकारको उद्देश्य थियो त्यो उद्देश्यमा चाहिँ गाइड गर्न सक्छ यसको लागि हामी तयार हुनु पर्छ भन्ने चर्चा चलेको छ तर आज यो अहिले नै यो प्रासंगिक छैन अहिले हामी सम्मानित अदालतमा गएका छौ र हामीलाई विश्वास छ उहाँहरूले हिजोको दिनमा चाहिँ फैसलाको नजिर पनि हाम्रो सामान्यमा उपस्थित गराइसक्नु भएको छ त्यसैले गर्दा आजको दिनमा पनि चारवटा अप्सनहरू फेल नहुँदासम्म चाहिँ संविधानले कहीं पनि संसद विघटनको अधिकार दिएको छैन धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीले संसद विघटन गर्नै पाउनु हुन्न कुनै हालमा पनि यो चाहिँ प्रकारको जे चाहिँ नजिरहरु पनि छन् त्यसैले हामी चाहिँ त्यस कुरामै विश्वस्त छौं हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नु होला नमस्कार